गोरुवा भैँसीको खुरा झैला म जुत्ता लान्छन् लोकगीत गाउने कुरै छैन बङ्गाली बगाउँछन् चलो छैया छैया चलो छैया छैया चलो छैया कुखुरा चोर्ने स्यालको जस्तो खैरो कपाल पार्छन् कम्मरमा लाउने पाइटो छ इन्च तल झार्छन् आजकल कठिटाहरूलाई यस्तै फेसन चाहिन्छ अरे अर्ति दिन खोज्यो भने उल्टै गाली पाइन्छ अरे केटी पनि कम त छैन नाइट्रो देखाउने बिहा गरेको छ महिनामै घोरले छोरो पाउने घोरले छोरो पाउने घोरले छोरो पाउने घोरले छोरो किताब किन्ने पैसा मागि ब्युटी पार्लर जान्छन् इमान्दारलाई पाखे भन्छन् च्यापे केटा छान्छन् आजकल कठिटीहरूलाई यस्तै फेसन चाहिन्छ अरे अर्को दिन खोज्यो भने उतै गाली पाइन्छ अरे ताल परेमा तिनकामाको बाघे झापु खाइन्छ अरे बाघे झापु खाइन्छ अरे केटी पनि थाइकट काटी आउँछन् घरका सोजालाई यस्तो भजन गाउन लाउँछन् जस्तै च्याउ च्याउ हो च्याउ जस्तै च्याउ च्याउ हो च्याउ जस्तै च्याउ च्याउ चौध वर्ष पुग्या छैन तिनटा केटा हेरे गाउँ घरका पुमायाले जुली नाम फेरे आजकल कठिटीहरूलाई यस्तै फेसन चाहिन्छ अरे अर्को दिन खोज्यो भने उल्टै गाली पाइन्छ अरे तर परेमा तिनकामाको बाघे झापु खाइन्छ अरे बाघे झापु खाइन्छ अरे आइया कपाल हेरे झाँक्री जस्तो नम्र हेरे भालु अमालको फेसन अरे भन्छन् कपाल पालु रोनाल्डोको फेसन अरे बिल्स्याउँछ थालु वर्षै पिछे जाँच लेख्छन् रिजल्ट आउँछ हालु आजकल कठिटाहरूलाई यस्तै फेसन चाहिन्छ अरे अर्को दिन खोज्यो भने उल्टै गाली पाइन्छ अरे आज पनि यो बर्बरे माइलो बर्बर आउँदै हिँडेको छ त के भएछ यसलाई कहिले के भन्दै बर्बर आउँछ जनताको जनमतबाट संविधान आउँछ भनेको त यसपालि नि जता कान उल्टा कान भटरीमा धान भनेको भन्छ संविधान भन्ने भाषा सुनिन्छ जनतालाई आशा देखाउने झिट्नुपर्छ राख्नुपर्छ हुन्छ हुँदैन नजिक टाढा सरकारले अल्मलिएको साह्रै मिठो कुरा गर्नुभयो त म त फुलमाला लगाएको गाडीमा घुमेर आएको नि नेपाली खेल जगतले विश्वमा नयाँ फर्को मारेको छ यो नेताको कुरा छोडा भयो सधैँ तानातान
आनाहान उचाल पछार कहिले माथि कहिले तल अब नेता होइन यता हो यता हाम्रो दिन यता पो आउँछ जस्तो छ तपाईँलाई थाहै छैन आज आज फनी फ्राइडे होइन र उता माथि नमस्ते नेपाल चौतारीतिर साथीहरू रमाइलो रमाइलो गर्दै हुनुहुन्छ होला जाउँ हामी पनि त्यतै गरौँ रमाइलो गर्न धेरै साथीहरू आउनुहुन्छ रमाइलो हुन्छ भन्ने सुनेको त सदाझै शुक्रबारको हाँसे व्यङ्ग्यको प्रतीक्षामा रहनु सबै आदरणीय मित्रहरूलाई दुई हात जोडी दशमलवको सप्रेम नमस्कार साथै स्वागतम गर्दै म सञ्चालिका राजकुमारी श्रेष्ठ हजुरहरूको सेवामा उपस्थित भइसकेकी छु यो आवाज सुन्दै हुनुहुन्छ इजरायलको तेल अभिवबाट भने मलाई कार्यक्रममा सञ्चालनको लागि साथ दिने आदरणीय मित्र हुनुहुन्छ रामजी शर्माजी साउदी अरबको रियादबाट हामी दुईले डेढ घन्टाको समयसम्म कार्यक्रम सञ्चालन गर्नेछौँ र साथीहरूलाई सहयोग गर्नेछौँ भने प्रविधिबाट सहयोग गर्दै हुनुहुन्छ वन्दना चेलाइजीले र अरू कार्यक्रममा सहभागी साथीहरूले मिठा मिठा जोक्स चुर्किएर ल्याउनुहुन्छ भने सञ्चालन समितिका मित्र साथीहरूले मेसेज फरवर्डमा साथ दिनुहुन्छ र हजुरहरूले वन्दना चेलाइजीको यसले दिनुभएको यस कार्यक्रम सहयोग गर्नुभएको हामीलाई धेरै महत्त्वपूर्ण छ भन्न चाहन्छु रेडियो प्रयासको तरङ्गबाट पनि तपाईँहरूले यो नमस्ते नेपालको कार्यक्रम सुन्न सक्नुहुनेछ है त्यसैले www.radioprayas लगन गरेर सुन्न नभुल्नुहोला हेलो रामजी शर्माजी तपाईँले माइक म्युट गरेर बोल्नुभयो कि हजुर नमस्कार नमस्कार र सधैँ चाहिँ आज पनि यस नमस्ते नेपालको फनी फ्राइडेको दिनमा हामीहरू उपस्थित भएका छौँ र साथीहरू केही कुराहरू त मेरो सहकर्मी मित्र राजकुमारी श्रेष्ठजीले जानकारी दिइसक्नु भएको छ भने फेरि केही कुराको बारेमा जानकारी दिन र थोरै अनुभव बटुल्नको लागि आइपुगेको छ हजुरको सुख दुःखको मित्र रामजी शर्मा परिवर्तन साउदी अरबियाको त्यही तट र अनि त्यही छतबाट स्वीकार्नुहोस् दुई हत्केलाको नमस्कार र तट र छत माथिबाट पाँच औँलाको छड्के सलाम र साथीहरू सर्वप्रथम त यस कार्यक्रममा उपस्थित हुँदा कार्यक्रममा पालना गर्नुपर्ने नियमहरूको बारेमा जानकारी गराउन चाहन्छु र साथीहरू यस कार्यक्रममा उपस्थित हुँदा सर्वप्रथम प्रोफाइलमा असली पिक्चर र नाम हुनुपर्नेछ भने प्रस्तुति दिनको लागि म्यासेज बक्समा नाम दिनुपर्नेछ आफ्नो पालो आइसकेपछि प्रस्तुति दिने र पुनः माइक म्युट गर्नुपर्नेछ म्यासेज बक्समा सबै भाषाको प्रयोग गर्नुहुनको निमित्त हुन्छ र राष्ट्रिय गानलाई बिगारेर गाउन पाइने छैन र साथीहरू नियमको पालना गर्नुहुनेछ र सभ्य र भलाद्मीको संज्ञा दिनुहुनेछ भन्ने आशा लिएका छौँ सञ्चालकद्वय राजकुमारी श्रेष्ठ र म रामजी शर्मा नमस्ते ने शर्मा लगायत नमस्ते नेपाल परिवार हजुर मेरो सहकर्मी मित्र रामजी शर्माजीले कार्यक्रमको नियमहरू जानकारी गराइसक्नु भएको छ भने साथै कार्यक्रम पनि हामी हजुरहरूलाई आज पनि अवगत गराउन चाहन्छौँ हजुर साप्ताहिक कार्यक्रम अन्तर्गत आइतबार छ सामूहिक बस तथा वाद विवाद सोमबार छ सामान्य ज्ञान तथा गाउँ खाने कथा हजुर त्यसै गरी मङ्गलबार छ धार्मिक अनुष्ठान तथा भक्ति भजन बुधबार छ एकल गायन हजुर बुधबार बिहिबार रहेको छ परदेशीका कलमहरू अन्तर्गत साहित्य विधा शुक्रबार तपाईँहरू केही हाँसे व्यङ्ग्य पेट मिची मिची हँसाउने कार्यक्रम हाँसे व्यङ्ग्य तपाईँहरू माझ आइपुगेको छ र आइपुग्नेछ पनि हजुर त्यसै गरी रहेको छ शनिबार लोकलहरी र साथी मित्रजन यी सबै नियम
साप्ताहिक कार्यतालिका र कार्यक्रमको सानो चित्रण हजुर हामी अब कार्यक्रम सञ्चालनको क्रममा छौँ साथीहरू धेरै साथीहरू आइसक्नु भयो र हाम्रो रामजी शर्माजीलाई बोल्दा बोल्दै नेटले घात गर्यो उहाँ नेटबाट टाढा हुनुभयो र म फेरि हजुरहरूको सामु तत्काल रूपमा उपस्थित भइसकेको छु र कार्यक्रममा पनि धेरै साथीहरू उपस्थित भइसक्नु भएको छ हाँसे व्यङ्ग्यको कोसेलीहरू लिएर आइसक्नु भएको छ मैले देखेको छु सबैले एक एक झोला बोकेर आउनु भएको छ र यसै क्रममा अब कार्यक्रम सुरु गर्नुपर्छ र मलाई बोलाइदियो हुन्थ्यो मलाई बोलाइदियो भनेर साथीहरू निकै टाठो टाठो देखिरहेको छु र समय पनि हाम्रो निरन्तर रूपमा गइरहेको छ र म कार्यक्रममा साथीहरूलाई बोलाउन गइरहेको छु उहाँहरू हुनुहुन्छ मलाई लाग्छ तातो तातो जल्दो बल्दो चाहिँ आजको हाँसे प्यानले ल्याउनु भएको छ पक्कै पनि तातो पिरो ल्याउनु भएको छ यो जाडोमा साथीहरू उहाँहरूको तातो पिरो खाएर न्यानो हुनुहोस् पेट मिची मिची हाँस्नुहोस् र आफ्नो यो नमस्ते नेपालको आजको हाँसे प्याङ्गेमा रमाउनुहोस् भन्दै आजको मित्रहरूलाई म बोलाउन गइरहेको छु उहाँ हुनुहुन्छ हेमलाल शर्माजी र इन्दिरा केसीजीलाई म कार्यक्रममा निम्ताउन गइरहेको छु ल है साथीहरू दुईजनामा आउनु भएको छ दुई झोला छ हाँसे प्याङ्गे चाहिँ अब तपाईँहरू अलिक धेरै हाँस्नको लागि तयारी हुनुहोला भन्दै पहिलो मित्र हुनुहुन्छ हेमलाल शर्माजीलाई म बोलाउन गइरहेको छु र साथमा इन्दिरा केसीजी नै आउनुहुन्छ हेलो नमस्कार हेमलाल तातो पिरो लिएर आउनु भएको छ हेमलाल शर्माजीले र पहिला दिनहरूमा नि निकै हामीलाई हँसाएर हाम्रो यो जाडोको ज्यान तताइदिनु भएको थियो र आज पनि सम्भवत हामी आगोमै बसेको जस्तो हुन्छौँ होला भन्ने मलाई लागिरहेछ र उहाँलाई स्वागत गर्न चाहन्छु हेलो हेमलालजी नमस्कार अनि स्वागत छ हजुरलाई नमस्कार दलथन पनि गल्थ्यो है मैले त यतै छ हेर्नु दाल भयो होला अलिकति अलिकति तुत्थ पिदिएको ढ्याप्पै भयो ए त्यो कस्तो खुवायो कि कस्तो पिउनु भयो खोइ खुवायो बेलुकै हो कि के हो अब थाइलीले गिलासमा हालेर दिन्थिङले के हो तिन थाकिन ढ्याम्मा लायो ओ थाइली पनि भइसकेको कति नम्बर भयो थाइली भनेको अब मैले बोलेको बुझ्नुहुन्न थाइली भनेको देथी माली थाइली अब तिन तिन नम्बरमा पल्थनकेले तपाईँले बुझ्नु भएन ए तिन त नम्बरकोलाई थाइली हो ठिकै छ आज कार्यक्रममा के कसरी ल्याउनु भएको छ थाइला दाइ हजुर नमस्कार राजकुमारीजी अनि सञ्चालक दुवै रामजी शर्मा परिवर्तन र राजकुमारी श्रेष्ठ लगायत सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा आज हाँस्य विधाको दिनमा उपस्थित रहनुभएका सम्पूर्ण मित्रहरू म न्यानो अभिवादन गर्दै म हेमलाल शर्मा हाल द्वार कतारबाट बोलिरहेको छु साथीहरू मैले जाने नजाने एउटा समाचार लेखेर ल्याएको छु कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला म समाचार भन्न गइरहेको छु धन्यवाद यो विचित्र रेडियो हो अरिङ्गले गुइँठेबाट समाचार सुन्नुहोस् सर्वप्रथम मुख्य समाचार जो रक्षे कोही भत्सेक भनी तराई क्षेत्रमा मुसेकाइला र घुङ्गी प्रसाद समूहले गरेको आन्दोलनबाट सिंहराजा बिराला अनुहार बनाउन बाध्य फेसबुकको च्याटिङबाट 5 वर्षसम्म गरेको प्रेम आज विवाहमा परिणत अब समाचार विस्तारमा 10 वर्षसम्म जङ्गलमा शासन गरी बस्तीमा निस्किएको सिंहराजाले तराईका विभिन्न बस्तीमा गई आफूले आहार गर्दै आएका खसी बाख्रा गोरु गाई भैँसी राँगालाई नहेरिकन मुसे बस्ती र घुङ्गी समाजमा गई मुसा र घुङ्गीको आहार गर्न थालेपछि मुसे काइला र घुङ्गी प्रसाद समूह सडक आन्दोलनमा उत्रिन बाध्य भएका छन् र अब यस भक्षकलाई बस्तीमा छिर्न समेत प्रतिबन्ध लगाउने हुने 33 बुँदे भाग राखेकोले आज आएर सिंहराजा भनाउँदा बुवासाहरूलाई पनि पर्नु पिर परेको छ तराईका बस्तीमा गई अति मिठो गरेर खाइरहने बानी परेका सिंहराजाहरूले जमिनभित्र बम भारूद गरी मुसे परिवारको विनाश गरी रमाइरहेका निज भुवासहरू आज सो आन्दोलनबाट त्रसित भएको र आफ्नो असली रूप पत्ता लागेकोले रुजेको बिरालो जस्तै अनुहार लगाएर न त जङ्गल पस्नु न त कुनै बस्तीमा बास पाउनु अब चाहिँ सडकमै भुसिया जीवन गुजारी जीवन र मृत्युको दोसानमा रहे दिन बिताउने अवस्थामा पुगेको जानकारी हाम्रा सिरहाबाट हाम्रा समाचारदाता सागर पूर्वेलीले जानकारी दिनुभयो
यसै गरी 21 शताब्दीमा आएर इन्टरनेटको सञ्जालबाट विभिन्न रोचक घटनाहरू पनि दिनानुदिन बढ्दै गएको हामीलाई प्रत्यक्ष सुन्नमा पनि आइरहेको छ। भर्खरै मात्र तनहुँबाट हाम्रा समाचारदाता हाम्रा तनहुँबाट समाचारदाता रामजी शर्माले दिएको जानकारी अनुसार 5 वर्षसम्म फेसबुक च्याटमा लग परेको र आज प्रत्यक्ष भेट भई धुमधामसँग स्वयंवर हुन गइरहेको कुरा यसरी प्रष्ट पार्नु भएको छ। विश्व दुलालले आफ्नो घरमा सेक्युरिटीको रूपमा राख्नुभएको डगी भनिने हाउँ हाउँ बहादुर र शाहरुख खनालले सानैबाट एक अनाथ बालिका पाल्दै आएकी क्याट्रिना भनिने न्याउकुमारी बीच परेको यो फेसबुक प्रेम आज पत्रकारले दुवै बेहुला बेहुलीलाई सोधेको कुरा कहानीमा निज डगी र क्याट्रिनाले गरेको चलाखी यसरी खुलाएका छन्। आफ्ना मालिक विश्व दुलाल र मालिकनी शाहरुख खनाल सुतिसकेपछि निज हाउहाउ बहादुर र न्याउ कुमारीले सुटुक्क आफ्ना मालिकनीको ल्यापटप ओपन गरी बिहान 4:30 बजेसम्म च्याटिङ गर्ने र दिनहुँ बोल्दै जाँदा एक आपसमा मायाका आङ्कुराहरू पलाउन थालेको र अब बाँकी जीवन यसरी अप्रत्यक्ष एक्लै एक्लै बिताउन नसक्ने अवस्थामा पुगेकोले सँगै जिउने सँगै मर्ने बाचा गरी दुवैको राजी खुसीमा आज धुमधामसँग विवाह कार्य भइरहेको छ। विश्व दुलाल पनि आफ्नो सेक्युरिटीको विवाह हुन लागेकोले अति प्रसन्न मोडमा देखिनु भएको छ। हाउहाउ बहादुरलाई फुलमाला लगाई बेहुलीको घरतर्फ जन्तीसँग लगिँदैछ। जन्तीहरू अशोक कार्की, दीपक शर्मा, सागर पूर्वेली, रोजी त्रिपाठी, निरु दङ्गल, भीमा कार्की, मित्रलालजी, विमल श्रेष्ठ, प्रसाद तिमसिना, राजु मगर लगायतका 200 जनाभन्दा बढीको सङ्ख्यामा जन्ती गएको र बेहुली न्याउकुमारीको सिङ्गार पटारमा इन्दिरा केसी र कोपिला निरौला 3 दिनदेखि लगातार खटिनु भएको छ। सङ्गीत तिमसिना, वन्दना सेनाई, माया श्रेष्ठ, जमुना सापकोटा, राजकुमारी श्रेष्ठ, ठकुरी सिम्र, सुमी आचार्य, दिपा रिजाल, रेखा बगाले लगायतका 50-60 जना दिदीबहिनीहरू कुनै कुराको प्रवाह नगरी रतौली खेलेर मस्तसँग रमाइरहनु भएको छ। यता रामशरण बानिया मुखिया बा भने क्यामेरा लिएर भिडियो बनाउनको लागि दायाँ र बायाँ खटिरहनु भएको छ। उता सानो हात्तीभन्दा पनि सानो न्याउकुमारीलाई ल्याएर आज 18 वर्षसम्म छोरी जस्तै गरेर पालेकी शाहरुख खनालले भने न्याउकुमारीलाई झम्टी झम्टी रोइरहेकी छन्। आज विदा गर्नु परेकोले उनलाई ठुलो चोट परेको छ भने विश्व दुलालले सम्झिने जो नरुनु, 1 महिना मेरोमा बस्छन्, 1 महिना हजुरकोमा भनी सम्झाउनको लागि जानुभएको छ। हस् त आजलाई समाचार यति नै। आउँदो साथ अर्को बुलेटिन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि अरिङ्गली गुठीलाई बिदा दिनुहोस्। म त यहाँ रौतेउलीमा हाँस्दा हाँस्दा नाच्दा नाच्दा साथीहरू यो गुइठो कुमारको आजको फेसबुकमा न्याउकुमारी र म्याउकुमारको विवाहले गर्दाखेरि आज धिमिकै रमाइलो भयो। हिमलालजीले ताजा मिठो तातो पिरो ल्याउनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। र मैले भनेकै थिएँ नि साथीहरू, हेमलालजीले चाहिँ हामीलाई तातो गराउनुहुन्छ यो जाडोमा, हाम्रो शरीर तताउनुहुन्छ भनेर। ल, देख्नुभयो त, हो, उहाँको कमालै यही छ, उहाँसँग धेरै प्रतिभा छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्ते नेपाल लगायत हामी सञ्चालक है भन्दै आऊ। फेरि अर्को तातो पिरो, तातो तातो खजाना लिएर कोसेली लिएर आइसक्नु भएको छ इन्दिरा केसीजी, म उहाँलाई पनि कार्यक्रममा निम्ताउन चाहन्छु। साथीहरू, तपाईँहरू चाहिँ अलिक बलियो हाँस्न ल, बलियो भएर आउनुहोस् है, नखाएको भए खाएर पेट परिटन्न खाएर आउनुहोस् भन्न पनि भनेर भन्छु म। र भन्दै फेरि अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा इन्दिरा केसीजीलाई बोलाउन चाहन्छु। हेलो इन्दिरा केसीजी, नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रममा। नमस्कार नमस्कार, दुई हात जोड्दै छड्के सलाम भन्दै कपाल समाउँदै जुम्रा मार्दै आइपुगेँ है म पनि तपाईँ नजिकै। हजुर, आज हाँस्ने हँसाउने मोड हो मेरो होइन, तर अलिकति मेरो आफ्नै शारीरिक अवस्था नै त्यस्तै त्यस्तै नाजुक भएको कारणले गर्दाखेरि अलिकति सेन्टिमेन्टलमै छु, तर पनि म साथीहरूलाई हँसाउने कोसिस गर्छु। र म नमस्ते नेपाल अन्तर्राष्ट्रिय सागर चौतारीमा उपस्थित हुनुभएका आदरणीय मेरा मित्रहरूलाई पनि नमस्कार भन्दै, अनि रेडियो प्राय सुनिरहनु हुने मित्रहरूमा पनि मेरो नमस्कार। म इन्दिरा केसी, हाल इजरायलमा कार्यरत छु भने घर मेरो काठमाडौँ जोरपट्टि। मैले पनि एउटा समाचार लिएर आएको छु, यो समाचार नै अब वाचन गर्नु पर्ला।
भएर म अगाडि बढ्न पनि चाहन्छु। धन्यवाद सञ्चालकद्वय राजकुमारी श्रेष्ठजी र रामजी शर्मा परिवर्तन गिरीलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो समाचार प्रस्तुत गर्न चाहन्छु। धन्यवाद। यो रेडियो बेमान हो, म मसाले कि टुकुरीबाट समाचार सुन्नुहोस्। यस प्रसारणका प्रमुख समाचार। सुनसरीको इटरीमा एक व्यक्तिले झापट हान्दा कुरकुरोमा लागेर अचानक बेहोस भएर ढलेको समाचार। गोर्खामा एक सिमरको रूप ढलेर हजारौँ घुसिनाको मृत्यु। नेपालगञ्जमा साइकलमा दुर्घटनामा परि 5 भेगुताको ठाउँको ठाउँ मृत्यु भने 2 अवस्था चिन्ताजनक। तनहुँ जिल्लाको घाँसीकुवामा पानी खान आएको एक भँगेरा डुबेर भँगेराको अवस्था चिन्ताजनक। अब समाचार विस्तारमा। सुनसरी इटरी कि गोपिला निरौलाको घरमा राखिएको मसिने नामको नोकरलाई गोपिला निरौलाले जेरी किन्न पठाएको र उसले साउजीसँग एक केजी जेरी दिनुहोस् भनी माग्दा साउजीले एक केजी जुलेरी दिएर पठाएको र घरमा आई साउनी गोपिला निरौलालाई मसिनेले साउनी जेरीमा आएको साउजीले एक केजी जुलेबी दिएको भनेर बताउने बित्तिकै एक झापट हान्दा पुरपुरामा लागेर बेहोस भई भुइँमा ढलेको समाचारमा उल्लेख छ। यस घटनाको अनुगमनको लागि खटिनुभएका मित्रलाल अन्जावी र हिमलाल शर्माजीको भनाइअनुसार मसिनेको अवस्था धेरै नै चिन्ताजनक छ भने उसको उपचार भेटनरी क्लिनिकमा भइरहेको छ भेटनरी क्लिनिकमा उपचार भइरहेको बताउनु भएको छ। र मित्रलालजी र हिमलालजी शर्माको भनाइअनुसार आज बिहान एक इन्जेक्सन र एक गोली औषधि चलाइएको थियो र यसको राम्रो असर भएकोले गर्दाखेरि बिहानबाट गोरु जस्तै डुवाँ डुवाँ गरी कराउन थालेको कुरा अनुगम टोलीका मित्रलाल अन्जावी र हिमलाल शर्माजीले बताउनु भएको छ भने गोपिला निरौलाजी आजबाट चाहिँ बेहोस हुनुभयो कि भोलि पैसा तिर्नुपर्छ भनेर आज उनी पनि हाँस्दै बसिरहेको घरमा बताइएको छ। गोर्खा जिल्लाको मजुवा देउरालीमा एउटा ठुलो सिमलको रुख भुरीले भाँच्दा लाखौँ भुसुनाको मृत्यु भएको छ भने हजारौँको सङ्ख्यामा भुसुनाहरूको अवस्था नाजुक भएको समाचारमा उल्लेख छ। मजुवा देउरालीकी राजकुमारी श्रेष्ठको भनाइअनुसार लाखौँ भुसुनाको मृत्यु पश्चात त्यस गाउँका गाई भैँसी बाख्रा भेडा सबैले खुसी मनाउँदै उनीहरूले आउने जनवरी 1 पिकनिक जाने कुरा पनि राजकुमारी श्रेष्ठजीले बताउनु भएको छ भने हजारौँ भुसुनाको उपचार गोर्खा जिल्लाको अस्पतालमा उपचार भइरहेको कुरा बताउनु भएको छ। अब छोटो विज्ञापन। हजुरहरूको घरमा मुसाले धेरै सताएको छ भने नियन्त्रणको लागि यानि कि मुसालाई मार्नको लागि धेरैभन्दा धेरै घरैभरि बिरालो पाल्नु, दुध दही मही घिउ सबै चाहिँ सबैका बिरुवाहरू ओपन गरेर राख्नुहोला। हजुर फेरि पुनः समाचार। नेपालगञ्जमा सरु खनालको घर अगाडि एक साइकल दुर्घटनामा परि 5 भ्यागुताको ठाउँको ठाउँ मृत्यु भएको छ भने 2 भ्यागुताको अवस्था चिन्ताजनक छ। सरु खनालको पसलबाट 1 केजी चिनी किनेर घर फर्किँदै गरेको गुइठे कार्कीले यो दुर्घटना गराएको समाचारमा उल्लेख छ। यस दुर्घटनाको अनुगमनमा खटिनु भएका श्री रामजी शर्मा परिवर्तन र जमुना सापकोटाजीको भनाइअनुसार 2 भ्यागुताको अवस्था चिन्ताजनक छ भने 2 भ्यागुतालाई नेपालगञ्जको अस्पतालमा उपचार भइरहेको डाक्टर विश्व दुलालले उपचार गरिरहनु भएको र एउटा भ्यागुतालाई उहाँले अपरेसन गर्दा अपरेसनमा सक्सेस हुनुभएको कुरा पनि बताउनु भएको छ भने मर्ने भ्यागुताको परिवारले चक्काजाम गरेका छन्। हाल नेपालगञ्जमा आवत जावतमा अवरुद्ध भएको कुरा अनुगमन टोलीका रामजी शर्मा परिवर्तन र जमुना सपकोटाजीले बताउनु भएको छ। तनहुँ जिल्लाको घाँसीकुवामा पानी पिउन आएको भँगेरा पानी पिउँदा पिउँदै घाँसीकुवामा डुबेको कुरा प्रत्यक्षदर्शीले बताएका छन् भने पानी लिन आएकी सविता अधिकारीले भँगेरालाई मर्नबाट बचाउनु भएको छ। उहाँले भँगेरालाई तनहुँको दमौली अस्पतालमा उपचार गराइरहेको पनि जानकारी दिनुभएको छ। सविता अधिकारीजीले बताउनु भएको छ भँगेराको अवस्था निकै नै चिन्ताजनक छ भने भँगेरालाई उपचार गर्दै गरेकी डाक्टर सङ्गीता तिमल सिन्हाले बताउनु भएको छ ब्लड ओ नेगेटिभ चाहिएको हुँदा ओ नेगेटिभ ब्लड
कार्य खोजी गर्नको लागि जंगलमा घटिनु भएका सबिता विमलीजी, नीरु दंगालजी, सागर दुबेलीजी खटिनु भएको र फटाफट उहाँहरूले भगेर ल्याई उहाँले ब्लड चेक गरिरहनु भएको कुरा जानकारीमा आएको छ। समाचार सकियो। हस् त म मसलेकै टुक्रीलाई बिदा दिनुहोस्। फेरि आउने हप्ता भेट्नेका बाचाका साथ यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। बाई। हेर्नुहोस् साथीहरू, साँच्चीकै मसली मैयाले साह्रै नै रमाइलो गरेर हाम्रो यस हनी फ्राइडेलाई धेरै उत्साहजनक तरिकाले आफ्नो एउटा समाचार वाचन गरेर गइसक्नु भएको छ र हामीहरू रमाइरहेका छौँ, हाँसिरहेका छौँ र सुखद शुक्रबारको मनोरञ्जन लिइरहेका छौँ साथीहरू। यसै क्रममा फेरि पनि यस्तै झटारो हान्नको निमित्त एकजना यस्तो मित्रलाई म निमन्त्रणा गर्दछु, बोलाउँछु। उहाँ हुनुहुन्छ सङ्गीता तिमिल सिन्हाजी। हेलो सङ्गीता तिमिल सिन्हाजी। बाबु भन के छ भाइ, आज शुक्रबारमा के कसरी ल्याउनु भएको छ? झटारले झेरमै हान्नु पर्यो भनेर नि यहाँको छु बाबु। लौरो टेकेर डाडको रोग पारेर टाढादेखि नाति नातिनाहरू यहाँ जम्मा भएर बस्या छन् रे, रमाइलो गर्दै गर्दै भनेर आएको। त्यहाँ आउँदा आउँदै त्यो नमस्ते नेपाल भन्ने ठाउँमा ग्रुपमा त त्यहाँ दुईजना मान्छेले समाचार भनिरहेछ, सुनेर दम्म परेर बसेको नि बाबु। खुसी भएर आएको छु आमाले बा साथीहरू, आज एकदम हाँसौने र हाँस्ने दिनमा मलाई पनि समय दिनुहुने हाम्रो सञ्चालिकाज्यू राजकुमारी श्रेष्ठ साथमा रामजी शर्माजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नमस्ते नेपाल परिवार र रेडियो प्रयास सुनेर बस्नुहुने मित्रहरूमा म सङ्गीता तिमल सिन्हाको नमस्कार र धेरै धन्यवाद पनि दिन चाहन्छु र नमस्ते नेपालमा पाल्नुहुने सम्पूर्ण मित्रहरूले माइक्रोफोन अफ गरेर साह्रै यति ज्ञानीपूर्वक भएर बसिदिनु भएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म पनि आज हँसाउन त सक्छु कि सक्दिनँ तर आफ्नै यसो भित्रदेखि पलाएका पालुवाहरू हजुरहरू माझ पोख्न गइरहेको छु एउटा सानो एउटा चुड्किला जस्तो भनेर त्यस पछाडि मेरो आफ्नो हँसाउने दुई चार शब्द लेखेको हजुरहरू माझ भन्न गइरहेछु र ए जता गए पनि जता सुकै जाओस् अथवा मेलापात जहाँ सुकै जाओस् मान्छेलाई कुरो भनेको मायाबाटै जोडिँदो रहेछ यो संसार। त्यस कारणले गर्दा एउटा केटा र केटीले चाहिँ धेरै माया गर्थे अरे अनि त्यहाँबाट धन गर्थे, त्यस पछाडि केटीले भन्थे अरे मलाई एकदम धेरै तिम्रो माया लाग्छ, म तिमी नभयो भने त म बाँच्न सक्दिनँ, मलाई यो चाहिन्छ ऊ चाहिन्छ भनी चाहिँ केटीले केटाले अहँ म पनि तिमीलाई धेरै माया गर्छु, म तिमीलाई संसार सबै थरी खुसी दिन चाहन्छु, तिम्रो खुसीको लागि म जे पनि गर्न सक्छु भनेर केटाले कसम खाएछ र म तिम्रो लागि तिमीले जे पनि गर्छौ त अँ म तिम्रो लागि जे पनि गर्छु भनेर त हेर एकचोटि त्यसो भए मलाई सबैभन्दा संसारको सबैभन्दा ठुलो अग्लो ठाउँ आकाशमा रहनु भएको जुन तारालाई झारिदिनु त त्यो पनि झारिदिन्छु तिम्रो लागि, ओहो त्यस्तै सबै मेरो लागि गर्ने अँ त तिम्रो लागि सबै गर्ने। केटीले भनेछ ओहो मेरो लागि यति धेरै तपाईँले गर्नुहुँदो रहेछ, म तपाईँ नभए भने त बिस खाइदिन्छु भनेछ। केटाले तिमीले बिस खायो म 40 खान्छु भनेछ होइन साथीहरू। हजुर सङ्गीताजी अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद। मैले अरू पनि लेखेको छु केही कुराहरू। खाने मुखलाई जुङ्गाले छेक्दैन है, एकैछिन हाँसौँ है मित्रहरू। केटीले केटालाई म्यासेज गर्दै केटीले प्रे तिमी मेरो भरमा म तिम्रो भरमा कति बस्नु समाजको डरमा आऊ बरु मलाई भेट्न मेरो घरमा। केटा केटीलाई भेट्न जान्छ तर ढोका नेर केटीको बाउ देख्छ अनि भन्छ उहुहुहुहु नआएको चित आयो म कहाँ जाउँ, नआएको चित आयो म कहाँ जाउँ। केटीले के आयो भन्
आयो आयो उल्का भनेर चाहिँ उसले चाहिँ पानी पानीको लोटा बोक्दै हिँडेछ अरे। अनि त्यस पछाडि हिँड्यो भने त्यहाँबाट फेरि केटीले भन्छ तिमीले मलाई माग्न आएको कि तिमी पानी पोख्न आएको मेरो घर होइन, म तिमीलाई माग्न आएको, तिम्रो बाबु जुङ्गा देखेर डर लाग्यो भनेछ अरे साथी। यति नै हो, धन्यवाद। हजुर हजुर धन्यवाद।